ओम श्री परमात्मने नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् यतिपतिपदभृङ्गम् कौशिकाब्धीशचन्द्रम् शठरिपुमतसक्तम् वादिसिंहार्यभक्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यम् सकलबुधवरिष्ठम् योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सह नाववतु सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं समुपस्थित आचार्यगण एवं सज्जन गुरुवर्गहरू सबैमा सादर प्रणाम। अब हामी आज यो अर्चिरादि मार्ग को अनुसंधान को क्रम में बृहद ब्रह्म संहिता अंतर्गत तेस्रो पाउको यो 5औं अध्यायलाई अनुसन्धान गरौँ। भगवान श्रीमन्नारायणको र ब्रह्माजीको संवाद स्वरूप चलिरहेको छ। अस्तिदेखि श्री भगवान वाच भगवान आज्ञा गर्दै हुन्थ्यो ब्रह्माजीलाई, अब जीव तत्व जीवात्मा भनौँ मुक्तात्मा यहाँ मोक्ष भएर वैकुण्ठ धाममा पुगिसकेको छ। त्यो वैकुण्ठको दिव्य वर्णन बडा साहित्यिक ढङ्गबाट भगवानले यहाँ वर्णन गर्दै हुनुहुन्छ। देदीप्यमान मणिनिर्मित वेदिकायां स्तम्भाः लसन्ति नवकाममयाः समन्तात् येषाम् असीम रजनीश मयूखजालैर्जीवन्ति सज्जन विलोचन सच्चकोराः। देदीप्यमान मणिनिर्मित वेदिकायां मणेः निर्मिताः वेदिकाः मणिनिर्मित वेदिकाः देदीप्यमानाः मणिनिर्मित वेदिकाः देदीप्यमान मणिनिर्मित वेदिका तस्याम् अत्यन्त देदीप्यमान भनौँ प्रकाशमान मणिद्वारा निर्मित भएका सुन्दर वेदिका हुँदी। वेदिका शब्दले यहाँ वेदीलाई पनि प्रयोग गरिन्छ अथवा कुनै ससाना भवनमा बनेका चौताराहरूलाई पनि वेदिका शब्दले प्रयोग गरिन्छ। त त्यो वेदिकामा नवकाममयाः समन्तात् नवकाममयाः स्तम्भाः लसन्ति। चारैतिरबाट समन्तात् भने चारैतिरबाट नवकाममयाः भने नवीन नवीन काममय भने संकल्पमय संकल्पद्वारा नै रचना गरिएका स्तम्भाः खम्बाहरू लसन्ती शोभायमान छन्। त्यो देदीप्यमान प्रकाशमय मणिले निर्मित भएको त्यो वेदिकामा चारैतिर आफ्नो मनद्वारा कल्पना गरेका नवीन नवीन स्तम्भहरू चारैतिर सुशोभित छन्। येषाम् असीम रजनीश मयूख जालैर्जीवन्ति सज्जन विलोचन सच्चकोराः। येषाम् वेदिकायां ती वेदिकाहरूमा असीम रजनीश मयूख जालैः असीम भनेका धेरै कति हो गति रजनीश रजनी भनेको रात्रि रात्रिको ईश भनेको मालिक चन्द्रमा रजनीश भनेको चन्द्रमाका मयूख जालैः भनेका किरण समूहद्वारा के काम गर्दछ त त्यहाँ भन्दा त्यहाँ बसेर निहार्नेवाला हेर्नेवाला
सज्जन रूपी जुन चकोर हुन् त्यो चकोरका विलोचन सज्जन विलोचन सच्चकोरा सज्जन रूपी व्यक्तिहरूका नेत्र रूपी जुन सत चकोरहरू छन् ती चकोरहरू चाहिँ जीवन्ती बाँचिरहेका छन्। अर्थात् चकोरको र चन्द्रिकाको परस्परमा धेरै ठुलो सम्बन्ध हुन्छ। चन्द्रिकाको दिव्य रसास्वादन गरेर नै चकोर नाम गरेको पक्षी अर्थात् चखेवा भनौँ हामी त्यो जीवित रहन सक्छ त्यसको चन्द्रमाको रसास्वादन गरेर नै। त्यस्तै त्यहाँ पनि असीम रजनीश मयूख जाल अत्यन्त असीम चन्द्रमाका मयूख भने किरणको समूहद्वारा जाल भन्ने समूहद्वारा नै त्यहाँ भएका नित्य मुक्त गण रूपी सज्जनका विलोचन नेत्र नै चकोर बनेका छन् जसमा त्यस्ता चकोर पक्षी बनेका छन् जसमा त्यस्ता ती चकोरहरू चाहिँ जीवन्ती आफ्नो जीवन प्राप्त गरेका छन् बाँचेका छन्। संकल्प कल्पित विचित्र मणि प्रवेक सोपान पंक्ति विलसद विगलत द्विमणि प्रकाशम यो एउटै शब्द हो। संकल्पेन कल्पित संकल्प कल्पितानि विचित्राणि मणि प्रवेक सोपान पंक्तिनी तेषु द्विमणेः प्रकाशानि विगलन्तीति विगलत द्विमणि प्रकाशा तम अर्थात संकल्प कल्पित भगवानको सतसंकल्पद्वारा कल्पना गरिएका छन् विचित्र मणि प्रवेक सोपान पंक्ति। चित्र विचित्रका मणि प्रवेक भनेको मणिमा पनि प्रवेक श्रेष्ठ मणिद्वारा विचित्र रूपले कल्पना गरिएका छन् जुन भवनका सोपान पंक्ति भनेका सोपान भनेका सिँढीका पंक्ति भने भर्याङका पंक्ति भने सिँढीहरू यो सोपानलाई भनेर भर्याङ पुरैलाई लियौँ त्यसमा जुन अथवा सिँढीका पंक्ति भने खुड्किलाहरू भनेर हामीले यसरी नै बुझौँ। सोपान पंक्ति सु त्यो सोपानको पंक्तिहरूमा विगलत द्विमणि प्रकाशम ती सोपानका पंक्तिहरू यसरी चम्केका छन् अर्थात् ती सिँढीका खुड्किलाहरू यसरी चम्केका छन् जुन भगवानको दिव्य संकल्पद्वारा कल्पित छन् रचित छन्। त चित्र विचित्रका श्रेष्ठ मणिद्वारा रचित भएका सोपान सिँढीका पंक्ति भनेका खुड्किलाहरू यति चम्किला छन् द्विमणि प्रकाशम विगलन्ती अर्थात् द्विमणि भनेको सूर्यका प्रकाशलाई पनि विगलत गलाइदिन्छन् अर्थात् सूर्यको प्रकाश पनि फिका हुन्छ जसमा त्यस्ता मणिहरू चमचम चम्किरहेका छन् त्यो सोपानका खुड्किलाहरूमा त्यस्ता भवनहरू छन् त्यहाँ। कुर्वन्ति वज्र घटिता जिरदर्पणान्तः संसृज्य दिव्य वसनास्तरणोपमानम् त्यहाँ वज्र घटिता जिरदर्पणान्तः संसृज्य दिव्य वसनास्तरणोपमानम् दिव्य वसन आस्तरण उपमानम् दिव्य वसन भनेको वस्त्र कपडाको जुन आस्तरण बिछ्याइएको छ आस्तरण भन्नाले गलैँचा सम्झ्यौं त्यसको उपमान भएका भनेर दिव्य वस्त्रको आस्तरणको उपमानलाई संसृज्य सृष्टि गरेर सर्जन गरेर त्यसको संयोगलाई विचार गरेर त्यहाँभित्रका वज्र घटित अजिर दर्पणान्त वज्रले बनाइएको घटित भनेको निर्माण गरिएको वज्रद्वारा निर्माण गरिएको अजिर भनेको प्राङ्गणहरू त्यो भवनका प्राङ्गणहरूको प्राङ्गण रूपी जो दर्पण हो त्यो अजिर भनेको वज्रले बनाइएको प्राङ्गणलाई नै मानव दर्पण मानियो एउटा ऐना मानियो त्यो दर्पण भित्र
कुर्वन्ती गराउँदछन् के भने दिव्य वसनास्तरणोपमानम संसृज्य कुर्वन्ती अर्थात् त्यो वज्रद्वारा निर्माण गरिएका विशाल प्राङ्गण रूपी दर्पणभित्र दिव्य वसनास्तरणोपमानम दिव्य गलैँचा बिछाइएको उपमा गर्दछन्। त्यो दर्पणभित्रै त्यस्तो भावना गर्दछन्, त्यहाँ देख्दछन् त्यहाँका नित्य मुक्तहरूले त्यसको छायाद्वारा होला अथवा के कसरी हुन्छ। कुर्वन्ति वज्रघटिताजिर दर्पणान्त संसृज्य दिव्यवसनास्तरणोपमानम् आराम मण्डप शिखाश्रित वारिपात विच्छिन्न नीरकण वृन्दमनुसृजन्तः पुष्पैः किरन्त इव मण्डपपादमूलम् विश्वक विमुग्ध जलयन्त्रचया लसन्ती। आराम मण्डप शिखाश्रित, अब यहाँ विमुग्ध विश्वक विमुग्ध जलयन्त्र चया यसलाई कर्ता मानौँ। विश्वका चारैतिर विमुग्ध भनेको सुन्दर रूपले रहेका जलयन्त्र चया भनेका पानीका यन्त्रका चय भने समूहहरू, जलको यन्त्रको समूह भन्नाले यन्त्र फिट गरेको छ जलमा तल तल अर्थात् मोटर फिट गरेर पानीलाई माथि उठाइएको छ, त्यसलाई जलयन्त्र चय भनियो। त तिनीहरू के गर्दैछन् भन्दा आराम मण्डप शिखाश्रित वारिपात, तिनीहरूबाट गएको पानीको धारा जुन त्यहाँको आराम मण्डप हो, आराम गर्ने जुन दिव्य मण्डप हो, त्यो मण्डपको शिखाश्रित टुप्पामा शिखरमा चुचुरामा आश्रित भएर त्यहाँबाट झरेको वारिपात पानीको जो धारा हो, पानीको पात हो, झराइ हो, विच्छिन्न त्यहाँबाट विच्छिन्न भएर निस्किएको नीरकण वृन्दम, त्यसले नीरकण वृन्दम पानीका मसिना मसिना कणका समूहहरूलाई अनुसृजन्त छोड्दो छँदो, सृष्टि गर्दो सिर्जना गर्दो छँदो अर्थात् छोड्दो छँदो, अर्थात् तलबाट मोटरले फिट गरेर माथि पुर्याइएको त पानीका धाराहरू, त्यसमा जुन फोहराहरू बनाइएको छ त्यो फोहराबाट पानीको कण जस्तो बनाउँदो छँदो। के देखिन्छ? मण्डप पादमूलम, तल मण्डपको फेदसम्म नै विश्वक वरिपरि पुष्पै किरन्त इव, पुष्पले माथिबाट वर्षा गरिराखेका छन् कि भन्नु जस्तो लसन्ती, शोभायमान भइरहेका छन्। अर्थात् तलबाट जुन पानीको फोहरा माथि जान्छ, घरको शिखरमा चुचुरामा पुग्छ, त्यहाँबाट मसिनो मसिनो फोहराको रूपमा तल झर्दै झर्दै मण्डपको तलसम्म फेदसम्म वरिपरिबाट यसो परबाट हेर्दा पुष्पको वृष्टि भइरहेको छ कि जस्तो शोभायमान त्यहाँका फोहराहरू चलिरहेका छन्, त्यस्तो भवनहरू देखियो। आराम मण्डप शिखाश्रित वारिपात विच्छिन्न नीरकरण वृन्दमनुसृजन्त पुष्पै किरन्तैव मण्डपपादमूलं विश्वक विमुग्ध जलयन्त्रतया लसन्ती। अगाडि मन्दार पादप पराग विषक्त मत्त भृङ्गावली विरुत जात रति प्रभेदैः संसेवितं चलति चाप्सु मराल माला मञ्जीर निस्वन चयैः परितो विगीतम्। मन्दार पादप पराग, मन्दार पुष्प, मन्दार माने मन्दार पारिजातकै यो मन्दार भेद हो। तो पारिजात नाम गरेको पादप भनेको वृक्ष, पादात पिबतीति पादप, रुखले जहिले पनि चरणबाट पानी पिउने गर्दछ अर्थात् जराबाट पिउने हुनाले पादप भनिन्छ यसलाई। अङ्घ्रिप पनि भनिन्छ, अङ्घ्री भनेको पनि चरण हो। त्यो पादप भनेको वृक्ष, मन्दार नाम गरेको जुन पादप वृक्ष हो, त्यो वृक्षमा फुलेको जुन पुष्पको परागमा मन्दार पादप पराग, त्यो परागमा विषक्त
आसक्त भएर मत्त भएका छन्। भृङ्गावली भनेका भमराका समूहहरू, आवलीहरू, पङ्क्तिहरू, भ्रमराका पङ्क्तिहरू, जसमा त्यस्ता भ्रमराका पङ्क्तिद्वारा तैही भृङ्गावलीभिः विरुत भनेको शब्द गर्दा भमराको जो गुन्जायमान हो त्यसबाट जात उत्पन्न भएको रति प्रभेदैही रतिका प्रभेदद्वारा भेदहरूद्वारा संसेवितम संसेवित भएको। फेरि कस्तो मराल माला मञ्जीर निस्वन चयैही, मराल पुष्पको माला द्वारा मराल माला मञ्जीर निस्वन चयैही। अब यो पनि माथि भृङ्गावलीकै विशेषण रहेछ। मराल नाम गरेको पुष्पको माला सदृश भएको जुन मञ्जीर भनेका घुङ्गुरुहरूको निस्वन चयैही घुङ्गुरुको आवाजको समूह जस्ता भृङ्गावली, त्यो भृङ्गावली नै त्यस्ता देखिन्छन् अरे। मराल मालाको घुङ्गुरु भनेर त्यसबाट उत्पन्न भएका शब्द झैँ परितः विगीतम वरिपरिबाट गान गरिराखिएको छ। के देखियो त भन्दा अप्सु चलती, त्यो शब्द चाहिँ त्यो गाना चाहिँ अप्सु पानीका भित्र पनि चलती, त्यो चलायमान भइराखेको छ, पानीका भित्र पनि त्यो गाना चलिराखेको छ। नृत्यन्ति दिव्य वनिताः परितो निबद्ध रत्नावली ललित भास्वर वेदिकासु तन्मुग्ध हास परिपेशल वक्त्र चन्द्र पीयूष गान परिहूत कुरंग सावाः। निबद्ध रत्नावली ललित भास्वर वेदिकासु, निबद्ध भनेको आबद्ध भएको छ, रत्नावली भनेको रत्नावलीद्वारा, ललित भनेको अत्यन्त सुन्दर भएका, भास्वर वेदिकासु प्रकाशमान वेदिकाहरूमा, मुग्ध हास परिपेशल वक्त्र चन्द्र पीयूष गान परिहूत कुरंग सावाः। मुग्ध हास भनेको सुन्दर, हास परिहास रूपी, परिहास रूपी परिपेशल, परिपेशल भनेको पेशल शब्द परि उपसर्ग, पेशल भनेको अत्यन्त चतुर, पेशल वक्त्र चन्द्र पीयूष, त्यस्तो अत्यन्त सुन्दर दिव्य चतुर, वक्त्र भनेको मुख रूपी चन्द्रमाबाट उत्पन्न भएको, पीयूष भनेको अमृत रूपी गान, अर्थात् कुनै नायिकाहरूले त्यहाँ दिव्य गाना गाइरहेका छन्। ती गायिकाहरूको मुग्ध हास र उनीहरूको अत्यन्त चतुर मुखाकृति नै चन्द्रमा हो। त्यो चन्द्रमाबाट, त्यो मुखाकृति रूपी चन्द्रमाबाट उनीहरूले गान गर्नु नै अमृतको सिर्जना उनीहरूले गरिरहेका छन्। मानिलिउँ उनीहरूको मुखबाट अमृत निस्किरहेको हुन्छ। तर पीयूष गान, त्यो अमृत रूपी जुन गाना हो, त्यो गानाले के भनिराखेको छ त भन्दा परिहूत कुरंग सावाः, कुरंगका सावहरूलाई, कुरंग भने मृग, मृगका साव भनेको बच्चाहरूलाई, मृगका बच्चाहरूलाई मानिलिउँ उनीहरूको गानाबाट डाकिराखेका छन् कि परिहूत बोलाइरहेका छन् कि भन्नु जस्तो त्यस्ता वेदिकामा परितः वरिपरि दिव्य वनिताः, दिव्य त्यहाँका वनिताहरू नृत्यन्ती, नृत्य गरिरहेका छन्। नृत्यन्ती दिव्य वनिता परितो निबद्ध रत्नावली, वरिपरिबाट बनाइएको रत्नावली अत्यन्त सुललित प्रकाशमय वेदिकामा मुग्ध हास रूपी अत्यन्त दक्ष मुख चन्द्रको पीयूष
गानद्वारा डाकिएका छन् मृगका पाठाहरूलाई, जसले त्यस्ता दिव्य वनिताहरू नृत्य गर्दैछन्। यस्तो कुरो देख्दै हुनुहुँदो रहेछ। यत्रामलस्फटिकबद्धतरूपकल्पित कासारफुल्लकमलोत्थित रेणुजालैः आबद्धवर्तिक महाजिरकेलिसद्म मद्भक्ति अन्त अतुलं विवशीकरोति। यत्र यस्मिन् वैकुण्ठे, जन वैकुण्ठमा, त्यो ठाउँमा अमलस्फटिकबद्धतर, अमल भनेको निर्मल, स्फटिक बद्धतर भनेको स्फटिक मणिद्वारा बद्धतर बनाइएको, रचना गरिएको, उपकल्पित बद्धतर स्फटिक बद्ध तर स्फटिक मणिद्वारा सुन्दर ढङ्गले उपकल्पित भनेको रचना गरिएका छन्। कासार भनेका तलाउहरू, जसमा त्यस्ता कासार तलाउहरूमा फुल्ल कमलोत्थित रेणुजालैः प्रफुल्लित विकसित भएका कमलोत्थित, कमलमा उत्पत्ति भएका जुन रेणु माने पराग हुन्, त्यो परागका जालैः समूहद्वारा आबद्ध वर्तिक महाजिर केली सद्म, त्यसबाट आबद्ध रेणुका, त्यस्ता कमलका परागका समूहद्वारा आबद्ध भएको वर्तिक महाजिर केली सद्म, वर्तिक भनेको अत्यन्त सुगन्धित कुनै कर्पूर विशेष छरिएको छ, जसमा त्यस्ता महाअजिर केली सद्म, विशाल ठुल्ठुला अजिर भनेका प्राङ्गणहरूका मा बनेका केली सद्म, केली भनेको क्रीडा रूपी सद्म घर, क्रीडा रूपी घरमा त्यहाँ भित्र पसिसकेपछि मद्भक्ति, मेरो भक्तिले त अन्त भनेको मेरो मनलाई, अन्तःकरणलाई अतुलम विवशी करोति, अतुलनीय रूपले विवश बनाउँदछ, तानिरहन्छ। अर्थात् विशाल सुन्दर ठुल्ठुला स्फटिक मणिद्वारा बनाइएका सुन्दर तलाउहरू छन्। त्यो तलाउमा फुलिरहेका कमलका रेणुद्वारा छरिएको तल सुगन्धित वस्तु, जसमा चन्दन अर्थात् वर्तिक भनेर कर्पूरलाई पनि लिइन्छ यहाँ। त्यस्ता कपूरले युक्त भएका महाअजिर केली सद्म ठुल्ठुला विशाल प्राङ्गणहरूभित्र बनेका क्रीडाका भवन भित्र प्रवेश गरिसकेपछि मेरो भक्तिले मेरो अन्तःकरणलाई अतुलनीय रूपमा विवश बनाएको छ। यत्रेन्दुकान्ति निर्गत निर्झराणाम् आरावपूरित सुधासित सौधमूर्धनि सम्बद्ध दृष्टिपतयः शिखिनां कलापः निर्धूतपुच्छ निवः परितः स्वनन्ति। यत्र इन्दुकान्तमणि निर्गत निर्झराणाम् आरावपूरित सुधासित सौधमूर्धनि, यत्र भनेको जुन ठाउँमा इन्दुकान्तमणि भनेको चन्द्रकान्तमणि, इन्दु भनेको चन्द्रमा, इन्दुकान्तमणि भनेको चन्द्रकान्तमणिद्वारा निर्गत निर्झराणाम, चन्द्रकान्ति मणिको निर्झरद्वारा निक्लिरहेका छन् फोहराहरू, जसमा त त्यसको आराव भनेको ध्वनिले पूरित परिपूर्ण भएको सुधासित सौध मूर्धनि, सुधा भनेको सुन्दर चुनाले, असित भनेको सफेद बनाइएको, सेतो बनाइएको छ, सौध मूर्धनि भनेका ती विशाल ठुला अट्टालिका, सौध भनेको अट्टालिकाहरूका, मूर्धनि भनेको शिरमा सम्बद्ध दृष्टिपतयः, त्यसमा परस्परमा सबैले दृष्टिपात त्यसैमा गरेका छन्, त्यही सौध शिखरमा, जसले त्यस्ता शिखिनाम कलापाः, शिखी भनेका मयूरका, कलापाः भनेका प्वाखहरू जो छन्, यिनीहरूले निर्धूत पुच्छ निवाह, निर्धूत भनेको हल्लाइएको छ, पुच्छ निवाह भनेका ती
मयूरका समूहका पुच्छरका समूहहरू, जति मयूरहरू छन् तिनीहरूका पुच्छ निवाह पुच्छरका समूहहरू हल्लाइएका छँदा परितः वरिपरि स्वनन्ती शब्द गरिरहेका छन्। अर्थात् जहाँ चन्द्रकान्त मणिबाट निर्माण गरिएका विशाल ठुल्ठुला झरनाहरू छन्, त्यो झरनाबाट जल तल झर्दाखेरि त्यसको ध्वनिद्वारा परिपूरित भएर माथि घरको चुना लगाएर सफेद बनाइएका विशाल ठुल्ठुला अट्टालिकाहरूका शिरमा चाहिँ आँखा लगाएका छन्। सम्बद्ध दृष्टिपात त्यहाँ गरेका छन्। जुन मयूरहरूले त्यस्ता सिखिनाम कलापहा, मयूरका कलाप भनेको प्वाख, प्वाखबाट त्यो प्वाखलाई निर्धुत भनेको हल्लिँदा छँदा पुच्छ निवाह पुच्छरका समूहबाट वरिपरि चाहिँ परितः वरिपरि स्वनन्ती भनेको शब्दायमान भइरहेको छ। त्यहाँबाट जो प्वाख झर्दछन् भुइँमा, झर्दाखेरि त्यो प्वाखबाट शब्द निस्किएको छ भन्ने कुरो बुझियो। यत्रेन्दिरालिनिवहा ललितं लतासु भृङ्गाङ्गनाभिरभिचुम्बित वक्त्रबिम्बाः चिन्वन्ति पुष्पसुफलानि हरे प्रियायै मुग्धाधरद्युति निवेशित बिम्ब बुद्ध्या। यत्र जहाँ चाहिँ इन्दिरा अलिनिवाहाः, इन्दिरायाः अलि इन्दिराली तस्यां निवाहाः इन्दिराली निवाहाः। इन्दिरा भनेकी महालक्ष्मी, महालक्ष्मी जी का अली भनेका साथी, आली भन्नु साथी, त साथीका निवाह भनेका झुण्डहरू समूहहरू कस्ता छन् भन्दा भृङ्गाङ्गनाभि अभिचुम्बित वक्त्रबिम्बाः। अब यी महालक्ष्मीजीका सखीहरू यस्ता विचित्रका मुख कमल भएका रहेछन्। यिनीहरूको मुखलाई परबाट भृङ्गाङ्गना भनेका भँवराका अङ्गनाहरूले, भ्रमरीहरूले देख्ने बित्तिकै कति राम्रो फुल फुलेको रहेछ कि भन्ने लागेर अभिचुम्बित वक्त्रबिम्बाः, ती भ्रमरीहरूले आएर ती नायिकाहरूको मुखाकृतिलाई बिम्ब फल हो कि भनेर चुम्बन गरिरहेका छन्। अभिचुम्बित वक्त्रबिम्बाः, चुम्बन गरिरहेका छन् भृङ्गावलीहरूले जसलाई। त्यस्ता को हुन् तिनीहरू? मुग्धाधर द्युति निवेशित बिम्ब बुद्ध्या। तिनीहरूले यसो विचार गरे, मुग्धाधर द्युति निवेशित बिम्ब बुद्ध्या, मुग्ध भएका सुन्दर अधर द्युति निवेशित अधरामृतको प्रकाशमा निवेशित भएको छ चित्त जसको, त्यस्ता व्यक्तिले बिम्ब बुद्ध्या, त्यहाँ फलेका फलहरूलाई, फुलहरूलाई बिम्ब फल रहेछ भन्ने यस्तो बुद्ध्या ठानेर तिनीहरूले लतासु, त्यहाँका लहराहरूमा ललितम पुष्पम, सुन्दर पुष्पहरू र सुफलानी, राम्रा राम्रा फलहरू चाहिँ हरे हे प्रियायै, हरिकी प्रेयसी महालक्ष्मीको निमित्त चिन्वन्ती, टिप्ने गर्दछन्। अर्थात् महालक्ष्मीजीका सखीहरूका समूहहरू छन्। तिनीहरूलाई परस्परमा भृङ्गका भ्रमराका नारीहरूले, भ्रमरीहरूले तिनीहरूको मुखाकृतिलाई चुम्बित गरिरहेका छन्। त तिनीहरूले ललित लहरामा भएका पुष्पहरूलाई मुग्धाधर द्युति निवेशित बिम्ब बुद्ध्या, मुग्ध अधरको शोभाले युक्त भएको भन्ने बिम्ब फल हो भन्ने ठानेर महालक्ष्मीजीको सेवाको निमित्त त्यस्ता पुष्पलाई र फलहरूलाई चिन्वन्ती, चयन गर्दछन्, चयने अर्थात् टिप्दछन्। यत्रेन्दिरा रुचिरकेली गृहोपविष्टा शत प्रेम संकुल विकस्वर सारिकाणां मुग्ध प्रलाप हृत मानस उन्मुखीनां स्वर योषितां अतुल हास कला भवन्ती। यत्र जुन ठाउँमा
इन्दिरा रुचि र केली गृहोपविष्ट। इन्दिरा भनेकी महालक्ष्मीजीका रुचि र भनेका अत्यन्त सुन्दर, केली गृह भनेको क्रीडा गृहभित्र उपविष्टाः प्रवेश भएका, महालक्ष्मीजीका रुचि केली गृहभित्र प्रवेश गरेका सत्प्रेम सङ्कुल विकस्वर सारिकाणाम, उनीहरूको परस्परमा जुन छ सत्प्रेम, त प्रेमद्वारा सङ्कुल भनेको व्याकुल भएका अर्थात् व्याप्त भएका, विकस्वर व्याप्त भएर विकस्वर भनेको विकसित भएका छन्, प्रफुल्लित बनेका छन् सारिका जसमा, सारिका भनेका महिनागणहरू, सारिकाणाम त्यस्ता सारिकाहरूका मुग्ध प्रलाप हृत मानसम उन्मुखी नाम, मुग्ध भनेका सुन्दर प्रलाप आलापहरू ती सारिकाहरूका प्रलाप आलापहरूद्वारा आहित मानसम चोरिएको छ मन जसको, त्यस्ता उन्मुखी नाम त्यतैतिर उन्मुख भएका स्वर्गयोषिताम, स्वर्गका अर्थात् वैकुण्ठका, स्वर्ग भन्नाले वैकुण्ठलाई पनि स्वः स्थितैः देवैः अपि गीयते असौ स्थानम इति स्वर्गः, अथवा स्वः, स्वर भनेको स्वर्ग, वैकुण्ठ भन्नु त्यसलाई, स्वर योषिताम त्यहाँका योषितहरू अर्थात् त्यहाँका अबलाहरू, अतुल हास्य कलाः तिनीहरूको अत्यन्त अतुलनीय हास्य कलाहरू भवन्ती हुने गर्दछन्। महालक्ष्मीजीको सुन्दर क्रीडा भवनभित्र प्रवेश भएर प्रेम व्याप्त भएर विकसित बनेका मैनाहरूका मुग्ध प्रलापद्वारा मन अपहृत भएर त्यतैतिर उन्मुख भएका ती मधुर मुग्धाङ्गनाहरूको अतुल हास्य कलाहरू त्यहाँ हुने गर्दछन्, त्यो पनि देखियो। यत्र प्रवृत्त रसकेली विमुक्त मुष्टि कर्पूर पांशु परिमग्न पदोर्भीत्या सम्मार्जयन्ति खलु केली गृहाणि मुग्धाः सत्पाणि पंकज दलैः असकृत प्रयान्त्यः। यत्र जहाँ प्रवृत्त प्रवेश गरिसकेपछि रसकेली विमुक्त मुष्टि कर्पूर पांशु परिमग्न पदोर्भीत्या, त्यहाँ यत्र जहाँ प्रवृत्त भनेको प्रवेश गरेर सकेली विमुग्ध, सकेली भनेको हास परिहासको साथमा क्रीडाको साथमा, विमुक्त मुष्टि कर्पूर पांशु आफ्नो हातमा मानिलियो यिनीहरूले कपुरको धुलो हातभरि बोकेका छन् ती नारीहरूले, र त्यसको धुलोलाई, पांशु भनेको धुलोलाई छरिदिए उनीहरूले, विमुक्त भनेको छरिदिएका छन् मुष्टि कर्पूर पांशु मुठीमा भएको कपुरको धुलोलाई जसले, त त्यसमा परिमग्न, त्यसमा प्रवेश भएका छन् पद भनेका पाउ जसका, त त्यस कपुरको धुलोभित्र पाउ पसेर उरुभित्या धेरै डराएका पनि यिनीहरू, र धेरै डराएका छँदा बिस्तारै बिस्तारै के गर्दछ यिनीहरू, सतपाणी पंकज दलैही आफ्ना सतपाणी पंकज दलद्वारा, अर्थात् पाणी नै छ पंकज जसका, बाहु नै छन् पंकज, हात नै छन् कमल जसका, त्यस्ता कमलहरू हस्त कमलहरूद्वारा असकृत प्रयान्त्य निरन्तर हिँडी नै रहेका छन्, त्यस्ता हिँडिरहनेवाला मुग्धाः ती मुग्ध नायिकाहरूले खलु निश्चय नै केली गृहाणि सम्मार्जयन्ती ती क्रीडाका घरहरूलाई, केली गृह क्रीडाका घरहरूलाई सम्मार्जयन्ती बढारिरहेका छन् भन्नु जस्तो देखिन्छ। सत पद्म राग घटितायुत केली सद्म देदीप्यमान फलकानि मलीमसानि विज्ञाय बाष्प पवनैः परिमार्जयन्ती चैलाञ्चलैः प्रतिदिनं वनिता नरेणुन्। सत पद्म राग घटितायुत केली सद्म, सुन्दर सत भनेका जुन पद्मराग मणि हो, सत पद्मराग मणिद्वारा घटित भनेको निर्माण भएका अयुत केली सद्म हजारौं हजार क्रीडाका भवनहरू छन्,
ती भवनहरुमा देदीप्यमान फलकानी अत्यन्त देदीप्यमान परिबाट टल्टल्किने सुन्दर काठका फलेकहरू लगाइएका छन्। त फलकानी ती फलेकहरू चाहिँ मलिमसानी मैला रहेछन् भन्ने कुरो विज्ञाय। त देदीप्यमान पद्मराग जुन मणिद्वारा बनाएका हजारौं केली गृहमा क्रीडा गृहमा देदीप्यमान भएका फलेकहरू चाहिँ मलिमसानी इति विज्ञाय यी त मैला भएछन् भन्ने कुरो बुझेर वनिता भनेका वनिताहरूले चैलाञ्चलैहि भनेको चैल भनेको वस्त्रको अञ्चलै भनेको आँचल वस्त्रको आँचलहरूद्वारा र बाष्प पवनैहि बाष्प पवनको बाफले युक्त भएको हावा अर्थात् मुखले फू गरेर प्रतिदिनम परिमार्जयन्ती ती फलेकहरूलाई बढारिरहन्छन्। परन्तु न रेणुम त्यहाँ भएका पुष्पका रेणुहरूको सुगन्ध आइरहेको हुन्छ न रेणु त्यो रेणुहरूलाई चाहिँ यिनीहरूले बढार्दैनन्। पद्मरागद्वारा बनाइएका हजारौं केली सद्म छन् त्यो दिव्यमान त्यसमा फलेकहरू देखिएका छन् ती मैला भएका छन् भनेर त्यहाँ कपडाको आँचलहरूद्वारा र मुखले फुक्ने काम गरेद्वारा वनिताहरूले प्रतिदिन बढारिरहेका छन् परन्तु पुष्पका रेणुहरूलाई बढार्दैनन्। स्वर्णालवाल घनसार रजः प्ररूढ मुक्तालतास्तवकराज विभूतयश्च नीलास्म बद्ध धरणी प्रतिबिम्ब जालैर्व्योमाङ्गणं विरमयन्ति बधूमुखानि। स्वर्णालवाल घनसार अब यहाँ पुष्पवाटिकाको कुरा गरौँ कस्तो रहेछ यो भन्दा स्वर्णको आलवाल बनाइएको छ। आलवाल भनेको पानी पुष्पमा फुलमा पानी हाल्नका लागि वरिपरि क्यारी बनाइएको हुन्छ त्यसलाई आलवाल भनिन्छ संस्कृतमा। त्यो सुवर्णमय आलवालहरू छन्। त सुवर्णमय जो आलवालमा घनसार रजः कपुरको धुलो प्रशस्त मात्रामा हालिएको रहेछ। त्यो कपुरको धुलोबाट स्वर्णालवाल घनसार रजः कपुरको रजद्वारा प्ररूढ उत्पन्न भएका त्यहाँबाट के उत्पत्ति भएछन् मुक्तालता भनेको मुगाका लहराहरू त्यहाँबाट उत्पन्न भए। त्यहाँबाट उत्पन्न भएका ती लहरामा माथि गएर विकसित भएका फुलेका स्तबका राज विभूतयश्च स्तबका राज भनेका पुष्पका गुच्छाका विभूतयश्च ऐश्वर्यहरू लिएर त्यसै गरी फेरि तल नीलास्म बद्ध धरणी प्रतिबिम्ब जालैहि नील अस्म भनेको नीलमणि जसलाई हामी नीलम भन्ने गर्दछौँ त्यो नीलम नाम गरेका मणिद्वारा बद्ध भनेको बनाइएको धरणी भनेको पृथ्वीलाई त्यसरी नीलमणिले छापिएको रहेछ चट्टसितले। त्यो धरणीमा प्रतिबिम्ब जालैहि त्यहाँ परेका प्रतिबिम्बका समूहद्वारा अर्थात् छायाद्वारा पनि व्योमाङ्गणम त्यस्तो आकाश रूपी जो आँगन हो माथि आकाशलाई चाहिँ आँगन भन्ने शब्द प्रयोग भयो। त त्यस्तो नीलमणिमा प्रतिबिम्बित भएको छ व्योमाङ्गण जसको त त्यस्तो व्योमाङ्गणले व्योम रूपी आँगनले बधुमुखानी त्यहाँका नायिकाहरूका मुखलाई विरमयन्ती आराम दिन्छन् रमणीय बनाउँदछन्। स्वर्णालवाल घनसार रजः प्ररूढ मुक्तालतास्तवकराज विभूतयश्च नीलास्वबद्ध धरणी प्रतिबिम्ब जालैर्व्योमाङ्गणं विरमयन्ति बधूमुखानि। नृत्यन्ति यत्र बलभीषु गवाक्ष धूमधारामवेक्ष शिखिनोऽम्बुद लब्ध सौख्याः तत्र प्रविष्ट वनिताक्षि कटाक्ष पात पीयूष वृष्टिमुषिताः स्वरसम्पदाभिः। यत्र जहाँ बलभीषु भनेको बल्लीहरूमा बल्ली भनेको बलो भनौँ घरका छानामा लगाएका बलाहरूमा
के देख्दैछन् मयूरहरूले? गवाक्ष धूम धाराम अवेक्ष, गवाक्ष बाहिर धेरै धुवा लगाइएको रहेछ धूपको, धूपैको धुवा त्यो आँखी झालबाट भित्र प्रवेश गरे। देख्ने बित्तिकै यिनीहरूले के विचार गरे, यो त धुवाको धारा, यसलाई देखेर अवेक्ष, यसलाई देखेर अम्बुद लब्ध सौख्याः, हुन सक्छ यहाँ त पानी पर्न लाग्यो, यो त बादल पो हो भनेर अम्बुद भनेको बादललाई, लब्ध भनेको भेटाइयो भन्ने यस्तो सौख्याः सुखले युक्त भएका सिखिन भनेका मयूरहरू। फेरि कस्तो, तत्र प्रवृष्ट वनिताक्षी कटाक्ष पात पीयूष वृष्टिमुषितः, तत्र प्रविष्टानां वनितानां अक्षि एव कटाक्ष पातः, अक्षि कटाक्ष पात एव पीयूषानि अमृत वृष्टयः तैः मुषिताः। त्यहाँ भित्र प्रवेश गरेका वनिता नारीहरूको अक्षी भनेको नेत्र रूपी, नेत्रबाट भएको जुन कटाक्ष हो, त्यो कटाक्ष पातलाई मानिलिउँ, त्यो कटाक्ष पात मानिलिउँ एउटा अमृतकै वर्षा हो। त्यो अमृतको वर्षालाई देखेर वृष्टि मुषिता, त्यो वृष्टिद्वारा मुषित भनेका चोरिएका यी सिखीहरू, मयूरहरू, अर्थात् आँखी झालबाट भित्र धुवाका मुस्लाहरू पसेका छन्, त्यसलाई यिनीहरूले चाहिँ बादल सम्झे। बादल लाग्यो एकछिनमा चाहिँ त्यहाँका नायिकाहरूको नेत्रबाट निस्किएको कटाक्ष रूपी जुन अमृतको वृष्टि हो, त्यसलाई वर्षा सम्झिए। अनि वर्षा भइसकेपछि हर्षले आनन्दित हुँदै स्वर सम्पदाभि, आफ्ना स्वर रूपी सम्पत्तिद्वारा, अर्थात् मयूरको जुन केका स्वर हुन्छ, त्यो केका स्वरद्वारा ती मयूरहरू के गर्न लागे, नृत्यन्ती, नृत्य गर्न लागे। नृत्यन्ती यत्र बलभीषु गवाक्ष मूल धूम धारामवेक्ष शिखिनोऽम्बुद लब्ध सौख्याः, तत्र प्रविष्ट वनिताक्षी कटाक्ष पात पीयूष वृष्टिमुषितः स्वर सम्पदाभिः। आकारयन्ति पथिकात् नलिनी निबद्ध निचिता नलीनतुल गन्ध बहु प्रचारैः रथ्यासु घृष्ट नवचन्द्रकचन्दनानां शेकाश्च काननपदानि विभावयन्तः। उत्कृष्ट साहित्य छ यहाँनिर। आकारयन्ती बोलाउँदैछन्, कसलाई बोलाउँदैछन्, कसले बोलाउँदैछन्, काननपदानि भनेका जङ्गलहरूले, विभावयन्तः काननपदानि अत्यन्त प्रकाशमय भनेका जङ्गलहरू कस्ता छन्, अतुल गन्ध बहुप्रचारैः, अत्यन्त अतुलनीय सुन्दर सुगन्धको प्रचारद्वारा रथ्यासु गल्ली गल्लीमा, घृष्ट भनेको घसिएको छ, नवचन्द्रका सुन्दर नवीन कर्पूर र चन्दनानाम चन्दनहरूको शेकाश्च अभिषेकद्वारा पनि कानन प्रधान विभावयन्तः त्यो जङ्गलका कुना कुनालाई प्रकाशित गर्दा छँदा ती जङ्गलहरूले पथिकान भनेको बाटो हिँड्ने पथिकहरूलाई र नलिनी निबद्ध चित्तान नलिन निबद्ध चित्तान अलिन, पथिकान भनेको बटुवाहरूलाई र नलिनी बद्ध चित्तान अलिन, नलिनी भनेको कमलमा आबद्ध भएको छ चित्त जसको, त्यस्ता अलिन भनेका भ्रमराहरूलाई पनि, जसले आकारयन्ती मानिलिउँ बोलाइरहेका छन् कि भन्नु जस्तो, अर्थात् अतुलनीय सुगन्धीको प्रचार छ जसमा त्यो रथ्यासु भनेका मार्गहरूमा घसिएका सुन्दर कर्पूर र चन्दनको अभिषेकद्वारा
सारा जंगललाई नि प्रकाशमान गराउँदा छँदा त्यहाँ हिँड्ने बटुवालाई र कमलको पुष्पमा चित्त लगाएका भ्रमराहरूलाई मानिलौं बोलाइरहेका छन् कि ती कानन पदहरूले भन्नु जस्तो। मुग्धाङ्गनाभिररविन्द विलोचनाभिः धम्मिल्ल मल्ल कुसुमत सबसङ्कुलाभिः मन्दस्मितोज्ज्वल सुधा मधुरा अधराभिः गायन्ति दिव्यपुरुषः चरितानि विष्णोः चरितानि दिव्यपुरुषः गायन्ति। भगवान विष्णुका चरित्रहरूले दिव्य पुरुषहरूले गान गाउँदैछन्। कसका साथमा भन्दा मुग्धाङ्गनाभि अरविन्द विलोचनाभि अरविन्दायते लोचने यासाम ताभिः फुलिरहेका कमल जस्ता छन् नेत्र जसका त्यस्ता त्यहाँका दिव्य अङ्गनाहरू। फेरि कस्ता उनीहरूको विशेषण धम्मिल्ल मल्ल कुसुम सब सङ्कुलाभि। धम्मिल्ल भनेको धम्मिल्ल शब्दको अर्थ धम्मिल्ल संयताः कचाः भन्छ। संयत कच अर्थात् केशपासलाई सुन्दर बनाएर सजाएर राख्नलाई धम्मिल्ल शब्दले प्रयोग गरिन्छ। धम्मिल भनेका छन् मल्ल कुसुमत सब सङ्कुलाभि। मल्ल नाम गरेको अर्थात् बेली पुष्पको बेलीको जो कुसुम पुष्प हो त्यसको उत्सवद्वारा त्यसले सजावट भएर सङ्कुलाभि व्याप्त भएका जुन केशपास छन् जसका त्यस्ता कमल जस्ता नेत्र भएका। मन्द स्मितोज्ज्वल सुधा मन्द स्मित भनेको मुस्कान रूपी उज्ज्वल सुधा उज्ज्वल अमृतमय मधुरा अधराभि मधुर मधुर अधरोष्ठले युक्त भएका त्यस्ता मुग्धाङ्गनाभि सुन्दर अङ्गनाहरूको साथमा अङ्गनाहरूका साथमा सहयोगी तृतीया मुग्धाङ्गनाभि सुन्दर अङ्गनाहरूका साथमा। कस्ता मुग्धाङ्गना रहेछन् भन्दा अरविन्द विलोचनाभि अरविन्द नेत्र भएका धम्मिल्ल बनाएका छन् मल्ल पुष्पद्वारा व्याप्त केशपास जस्ता अर्थात् केशपासलाई बेली अथवा यो पुष्पको मालाले सजावट गरेका छन् जसले र मन्दस्मितोज्ज्वल सुधा उनीहरूको मन्द मुस्कान नै उज्जवल मानिली एउटा अमृत हो। त्यस्तो अमृतमय मधुर अधर भएका त्यस्ता मुग्ध अङ्गनाका साथमा दिव्य पुरुषाः भनेका दिव्य पुरुषहरूले विष्णु चरितानी भगवान विष्णुका चरित्रहरूको गायन्ती गान गरिरहेका छन्। सद्रत्न निर्मित वरोच्च निकेत तुङ्ग शृङ्गाटकेषु दिनकृद द्युतिभाक्षु रेजु आन्दोलनानि कुसुमानिलदोलितानि संसेवितानि जलयन्त्रकणाम्बुशेकैः सद्रत्न निर्मित वरोच्च निकेत तुङ्ग शृङ्गाटकेषु सद्रत्नद्वारा निर्माण गरिएका वर भनेका अत्यन्त सुन्दर उच्चा निकेत भनेका भवनहरूको तुङ्ग भनेको माथिल्लो भागमा रहेका शृङ्गाटक भनेको शृङ्गाटकको अर्थ हो चौबाटो। त्यसरी उच्च भवनका माथिल्लो भागमा चारैतिर फैलिएका बाटाहरू रहेछन्। त्यस्तो शृङ्गाटकेषु शृङ्गाटकमा चतुष्पदेषु चारै चतुष्पथे चारै मार्गमा चाहिँ दिनकृत द्युतिभाक्षु दिनकृत द्युतिभाग सु यो हो। दिनकृत भनेको सूर्यको द्युतिभाग भनेको प्रकाशलाई प्राप्त गर्नेवाला त्यस्ता के छन् त त्यहाँ कुसुमा निल दोलितानी
जलयन्त्र कणाम्बुसेकैहि त्यहाँ पनि जलयन्त्रको कणरूपी अम्बुले सिञ्चित भएका अर्थात् जलयन्त्र भनेको फोहराबाट उत्पन्न भएका जुन जलका कणरूपी जो जल हो त्यसले सिक्त बनेर त्यसद्वारा चाहिँ सिक्त हुँदै संसेवितानी सेवित भएका कुसुमानिल दोलितानी कुसुम पुष्परूपी अनिल भनेको वायुले दोलितानी हल्लाइएका पुष्प वायुद्वारा आन्दोलित भएका हल्लिएका आन्दोलनानी भनेका आन्दोलनहरू अर्थात् आन्दोलनको शब्द अर्थ हो झुलाहरू रेजुहु विराजमान छन् प्रकाशमान छन् अर्थात् रत्नले निर्माण गरेका सुन्दर अग्ला भवनका माथि छतमा चारैतिर जाने जुन बाटाहरू छन् त्यो चतुर्थ पथमा सूर्यको किरण जस्तो प्रकाशमान भएका जुन आन्दोलनहरू अर्थात् झुलाहरू छन् ती झुलाहरूलाई फोहराको जलहरूले अभिषिक्त भएर सुसेवित गरिरहेका छन् जसमा अभिषिक्त बनाउँदै सुसेवित भइरहेका छन् जुन ती झुलाहरू र ती झुलाहरूलाई कुसुमानिल दोलितानी भनेका पुष्पमय हावाले जसलाई हल्लाइ पनि राखेका छन् त्यस्ता झुलाहरू रेजु भनेका प्रकाशमान छन् पारावतान्यभृतसारस चक्रवाक दात्यूह हंस सुख मंजुल वाक विलासैः घुष्टानि हेम मृग लोचन मालिकाभि पुष्टानि चन्द्र मृग नाभि सुभाषितानि यत्रो शब्द आयो क्रिया छैन सबै विशेषणै विशेषण पारावत भनेको परेवा अन्यभृत भनेको अर्काले पालन पोषण गरिएको पक्षी विशेष भनेको कोइली कागभन्दा कोइली चङ्ख भन्छन् कोइलीले फुल पारेर लगेर कागको गुणमा राखिदिन्छ कागैले त्यसको बच्चा हुर्काउँछ त्यसकारण यसलाई अन्यभृत शब्दले प्रयोग गरियो पारावत भनेको परेवा अन्यभृत भनेको कोइली सारस भनेको सारस पक्षी भइगयो मैना चक्रवाक चखेवा दात्युह भनेको ठुलो कालो हाँस के अरे काग हंस भनेको हाँस भइहाल्यो सुक सुगा यिनीहरूका यी पक्षी विशेषका मञ्जुल वाक विलासै अत्यन्त सुन्दर वाक विलासद्वारा शब्दावलीद्वारा घुष्टानी घुष्टानी भनेको शब्दायमान भएका यिनी सम्पूर्ण पक्षी विशेषका वाक विलासद्वारा घुष्टानी भनेको शब्दायमान भइरहेको फेरि हेम मृग लोचन मालिकाभि सुवर्णमय मृगका नेत्र रूपी मालाद्वारा अर्थात् जता भनौँ त्यतै ती सुवर्णमय मृगहरूले हेरेका छन् तिनीहरूका लोचन नै माला जस्ता बनेका छन् हेम मृग लोचन मालिकाभि पुष्टानी तिनीहरूद्वारा परिपुष्ट भएका तिनीहरूको नेत्रद्वारा परिपुष्ट भएका फेरि कस्ता चन्द्र मृग नाभि सुभाषितानी चन्द्र भन्नाले कर्पूर र मृग नाभि भनेको कस्तुरी द्वारा सुभाषितानी सुभाषित भएका मगमग बास्न आएका के हुन् त यिनीहरू अब अगाडि जुन पुगेर आउँछ त्यस्तै फेरि वासन्तिका बकुल नीप कदम्ब नाग मन्दार चम्पक रसाल तमाल पुष्पैः वासन्तिका भनेको वसन्त ऋतु सम्बन्धी वसन्त ऋतुमा फुल्ने पुष्प माधवी पुष्प भनौँ त्यस्तै वासन्तिका भयो बकुल भनेको बकुल पुष्प जसलाई मौलश्री पनि भनिन्छ त मौलश्री पुष्प नीप भनेको यो कदम्बकै कुनै एउटा प्रजाति र कदम्ब भनेको कदम्ब नै भयो नाग भन्नाले पुन्नाग त्यस्तै गरी मन्दार भनेको पारिजात चम्पक भनेको चाँप
र रसाल भनेको आँप अनि तमाल भनेको तमाल पुष्प नै भयो। यी सम्पूर्ण पुष्पैहि यी पुष्पहरूद्वारा आस्तीर्ण कुञ्ज भवनोदर वेदिकासु यति सबै पुष्पहरू आस्तीर्ण भनेको ओछ्याइएर कुञ्ज भवनोदर वेदिकासु निकुञ्ज भवनका भित्र भएका उदर भनेको भित्र भएका वेदिकाहरूमा मधु माधव संश्रितानि मधु र माधव दुईटा महिना चैत्र र वसन्तलाई मधु माधव भनिन्छ। चैत्र र वैशाखलाई मधु र माधव। चैत्र र वैशाख रूपी जुन महिनालाई आश्रय गरिएका अर्थात् वसन्त ऋतुलाई आश्रय गरिएका मधु माधव संश्रितानि वसन्त ऋतुलाई आश्रय गरेर बनाइएका आन्दोलनानि झुलाहरू अर्थात् सबैले पहिलोको श्लोकको र यो श्लोकको पनि यति गर्दाखेरि पनि कुनै यहाँ क्रियापद नआएकोले ती आन्दोलनानि भनेका ती झुलाहरू यसरी सुन्दर सजावट भएर बसेका झुलाहरू चाहिँ रेजु भनेर पहिलाको कति श्लोक हो यो 16मा श्लोकसँग सम्बन्ध हेरेर उही अन्वय गर्ने विराजमान भइरहेका छन्। अर्थात् ती झुलाहरू त्यसरी नै प्रकाशित भइरहेका छन्। रम्भाजिरे जलज पल्लव तल्परम्ये मन्दानिलोस्य घनसार वितान भाजी भ्रम्यमाण मधुपाटलि किङ्करीणाम् आराव मुष्ट हृदया वनिताः स्वनन्ती। रम्भाजिरे रम्भ भनेको कदली कदलीको अजिर भनेको आँगन अर्थात् कदलीको आँगन भन्नाले कदली प्राङ्गण भनौँ। कदलीले सजावट भएको प्राङ्गणमा जलज पल्लव तल्परम्ये जलज भनेको कमलको पल्लव भनेको पत्ताले बनिएका सुन्दर तल्प भनेका बिछौना भएको त्यस्तो रमणीय प्रदेशमा फेरि कस्तो घनसार बितान भाजी घनसार भनेको कपुर कपुरको बितानलाई प्राप्त गरेको बितान भनेको माथिबाट लगाइने चँदुवा कपुरको चँदुवाको भाजन बनेको के त अस्य वैकुण्ठ लोकस्य यो वैकुण्ठ लोकको अनिल वायु जो हो त्यो मन्द अनिल मन्द वायु घुमिराखेको छ हिँडिराखेको छ। कसरी त जाँदैछ कसको साथमा त्यो वायुले युक्त भएका छँदा बम भ्रम्यमाण बारम्बारम भ्रमति बम भ्रम्य धेरैचोटि घुम्दा छँदा बम भ्रम्यमाण घुमिरहँदा बारम्बार घुम्दा छँदा को मधु पाटली किन्नरीणाम मधु भनेका सुन्दर पाटल किङ्करी भनेका गुलाब गुलाब रङका को किन्नरीहरू जो हुन् ती बार बार त्यहाँ घुमेर ती किन्नरीहरूको आरव भनेको मुखबाट निस्केका जुन शब्दमान ध्वनिहरू हुन् ती ध्वनिद्वारा मुष्ट हृदया चोरिएका छन् हृदय जसका अर्थात् ती किन्नरीहरूको मुखबाट निस्केको ध्वनिद्वारा चित्तवृत्ति हराइएका वनिता नारीहरू उनीहरू पनि स्वनन्ती परस्परमा स्वनन्तीको अर्थ शब्दम कुर्वन्ती गुनुमुनु शब्द गरिरहेका छन् बिस्तारै बिस्तारै गाना गाइरहेका छन् उनीहरू पनि। यस्तो ठाउँमा कस्तो ठाउँमा कदलीको प्राङ्गणमा कमलको पुष्पको सुरम्य बिस्तरामा कपुरको माथिबाट चँदुवा बनेको छ त्यसमा जुन मन्द अनिलको साथमा मन्द वायुको साथमा त्यहाँ घुमिराखेका सुन्दर लाल वर्णका किन्नरीहरूको मुखबाट निस्किएको शब्दायमान ध्वनिद्वारा हृदय चोरिएका वनिताहरू गुन्जायमान गर्दैछन् भन्ने अर्थ भयो।
उत्फुल्ल पंकज बने विमलाम्बुरासौ उन्निद्र निन्द्र रहेछ निन्द्र होइन निद्र उन्निद्र पद्म पुलिने कमला सखीनाम स्नानावगाह अवगाहन समुद्भव किङ्किणीनाम नादाः विहङ्गम रवैः द्विगणी भवन्ति। उत्फुल्ल पंकज बने फुलिरहेका कमलको वनमा विमलाम्बुरासौ विमल सुन्दर निर्मल जलराशिमा र उन्निद्र पद्म पुलिने उन्निद्र भनेको निद्रा नलागेको पद्म भनेको कमल भन्नाले खिलेको कमल भन्ने फुलेको कमलले युक्त भएको पुलिनमा पुलिन भन्नाले किनारमा तलाबको किनारमा के देखिन्छ त भन्दा कमला सखी नाम त्यस्तो त्यहाँ भित्र भएको जुन तलाब छ त्यो त्यसरी कमलहरू वरिपरि फुलेका छन् त्यस्तो तलाउमा कमला सखी नाम भनेका कमलाका लक्ष्मीजीका सखीहरूका स्नानावगाहन समुद्भव स्नान रूपी अवगाहन डुब्की लगाउँदाखेरि समुद्भव उत्पन्न भएका र डुब्की लगाएर पाउ चालेर चाहिँ त्यहाँ तैरिँदाखेरि उनीहरूको चरणबाट निस्किएका नुपुरका ध्वनिहरू किङ्किणी नाम नादाह तिनीहरूका किङ्किणी भनेको पाउजुका नादहरू जो छन् ती नादहरू विहङ्गम रवैही बाहिरबाट चाहिँ चराचुरुङ्गीहरू पनि विहङ्गम भनेको चराहरू पनि खुब ध्वनि गरिरहेका छन् उनीहरूको रवैही तिनीहरूका ध्वनिहरूद्वारा द्विगुणी भवन्ती मानिलिउँ यी किङ्किणीका ध्वनि अर्थात् ती महालक्ष्मीका सखीहरूले स्नान गर्दा त्यो स्नान गर्नलाई भित्र पसेर पाउ चाल्दाखेरि बजेका तिनीहरूका पाउजुका ध्वनिहरू यी चराचुरुङ्गीको आवाजद्वारा द्विगुणा भइरहेका छन् जस्तो देखिन्छ। फुल्ल पंकज भने कहाँ त भन्दा पंकज वनमा फुलेका पंकज वनमा सुन्दर जलराशिमा र प्रफुल्ल भएका कमलको पुलिनमा किनारमा बालुवामा तटमा त्यहाँ चाहिँ कमलाका सखीहरूको स्नानको अवगाहनद्वारा उत्पन्न भएका पाउजुको ध्वनि नादहरू चाहिँ चराचुरुङ्गीहरूको ध्वनिको साथमा तिनीहरूले गर्दा दुई गुणा ती ध्वनिहरू भइरहेका छन् भनियो। जय श्रीमन्नारायण। आज नसकिने जस्तो छ है, आजलाई 20औं श्लोकमा विश्राम गरौँ। आकारे दधि भोजनम, सबैले दही भात भोजन गर्ने सौभाग्य। आजलाई विश्राम गरौँ। ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः।